करणेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम श्री गुरुचरण कमलेभ्यो नमः। वेदांत प्रवेशिका शीर्षकमा आत्मबोधको स्वाध्याय चलिरहेको छ। 15औं श्लोक वपुस्तुषादिभिः कोशैर् युक्तं युक्त्या बघाततः आत्मानमन्तरं शुद्धं विविच्या तण्डुलं यथा। यो श्लोक हामीले हिजो वाचन गरेका थियौँ। आज पनि वाचन गरौँ र यसको बाँकी रहेको अर्थ चाहिँ हामीले दोहोर्याएर अनि समापन गरौँ। अगाडि बढौँला। वपुस्तुषादिभिः कोशैर् युक्तं युक्त्या बघाततः आत्मानमन्तरं शुद्धं विविच्या तण्डुलं यथा। यो श्रीमद् भागवतमा दत्तात्रेयका 24वटा गुरु भन्ने कथा आउँछ। 24वटा गुरु। यदि हामी विषयतिर अभिमुख भयौँ भने, तत्त्व विचारतिर हामी अभिमुख भयौँ भने, फर्कियौँ भने, हामीलाई सहयोग गर्न भगवान हर वस्तुको रूपमा, हर प्राणीको रूपमा देखा पर्नुहुन्छ र गुरु बनेर हामीलाई उपदेश दिनुहुन्छ। सूर्य चम्किरहेका छन्, अरूलाई घाम भयो भन्ने काम छ, तर दत्तात्रेयलाई सूर्य पनि गुरु, जमिन पनि, पृथ्वी पनि गुरु, त्यो माहुरी पनि गुरु, हात्ती पनि गुरु, नानीले लगाएको चुरा पनि गुरु, लोहार दाइले बाण तिखारेर बसिरहँदा लोहार पनि गुरु। 24वटा गुरु। शिक्षा मिल्ने कुरा त हो नि। अब एकजना मान्छेले चाहिँ धान कुटेको हेरेछ, एकजना साधकले धान कुट्ने भन्छन्। धानलाई ओखलीमा राखेर अचेल मिलमा लैजान्छन्। ओखलीमा राखेर यस्तो यस्तो ठोकेर अनि भुस निकालेर अनि चामल लिएर घर गएको देखेछ। अथवा भनौँ धान रोपेर मल छरेर गोडेर काटेर सुकाएर धान तयार पारेर अनि धान पनि फेरि निफन्ने हो कि धान पनि त्यो केलाउने हो कि त्यसको बाहिरी परालका टुक्राहरू भए तिनलाई हटाएर अनि धान पनि फेरि कुटेर अनि त्यसपछि त्यहाँ भुस फ्याँकेर अनि अचेल फेरि भुसभित्र पनि अर्को, यद्यपि त्यो फ्याँक्नु राम्रो होइन तर पनि भुसभित्रको पनि अर्को फेरि मसिनो एक किसिमको चाहिँ बाहिरी छिल्का त्यसलाई पनि फ्याँकेर अनि चामल बनाएर बोरामा राखेर घर लगेर पकाएर खाएको एकजना साधकले देखेछ। यसो विचार गरी हेर्यो, ओहो, यो धानलाई तरिकासँग नकुट्ने हो भने धान कुट्दाखेरि त सबै धुलो पिठो हुन्छ।
धुलो पिठो पार्नु पनि भएन, अनि भुस बाँकी रहने गरी कुट्नु पनि भएन। बाहिरी भुस फ्याँकिसकेपछि अझ भित्रको भुस पनि फ्याँक्नका लागि, त्यो भित्रको छिल्का पनि फ्याँक्नका लागि, त्यो चिल्लोपन अथवा त्यो चाहिँ एक किसिमको पातलो त्यसको पर्दा, यद्यपि शरीरको लागि स्वस्थकर हुन्छ तर पनि अचेर फ्याँक्ने चलन छ, जे होस् त्यसलाई पनि फ्याँक्दा कति युक्तिको प्रयोग गर्नु पर्यो। तुषादिभि युक्तम तण्डुलम, बपुहु बाँकी राख्ने चामल के भुसहरूले युक्त भएको चामललाई युक्त्या अवघाततः युक्तिपूर्वक कुटेर यथा तण्डुलम स्वीकरोति। तुषादिभि कोशै युक्तम तण्डुलम युक्त्या अवघाततः स्वीकरोति तथैव कोशैः युक्तम, माथि छ कोशैः, कोशहरू पञ्चकोशहरूले युक्त भएको अन्तरम भनेको भित्र रहेको शुद्धम आत्मानम, शुद्ध आत्मालाई विविच्यात, विवेक गरी हेरोस्। त्यो देखेर यो पनि उदाहरणको रूपमा सिकेको। वपुस्तुषादिभिः कोशैः युक्तम युक्त्या अवघाततः, अवघात भनेको अवहनन गर्ने भनेको कुट्ने, धान कुट्ने भन्ने अर्थमा कुट्ने भनेको कतिपय स्थानीय भाषिकाहरूमा फरक भाषा प्रयोग पो हुनसक्छ। कुट्ने भन्नाले लट्ठी लगाएर कुट्ने जस्तो कुट्ने होइन, धानलाई भुसरहित बनाउने, चावल निकाल्ने। त्यस्तै कोशैः युक्तम, अनि अब यहाँनिर के आयो त, जस्तै त्यहाँ भुसहरू छ त्यस्तै यहाँ कोषहरू छ। यो कोष भन्ने बित्तिकै सिमीको कोसा भन्छ क्यारे होइन, के बोडीको कोसा। त्यो कोसा भन्ने बित्तिकै त्यहाँभित्र पनि कतिवटा हुँदो रहेछन्, बाहिरी एउटा पत्र, अनि त्यसपछि भित्र पत्र, अनि त्यसपछि दाना, दानाको बाहिरी भाग, अनि त्यसपछि भित्री भाग, 5वटा भाग हुँदो रहेछन्। कोशैः युक्तम, यो आत्मा पनि कोषले युक्त भएको छ, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष। अन्तरम सबैको भित्र लुसुक्क बसेको छ। अरू कोषहरूले उसलाई धमिल्याउन खोजे झैँ गर्छन् तर ऊ शुद्ध छ, आफू त अलग हुँदै हो नि। आत्मानम, यस किसिमको आत्मालाई युक्त्या, युक्तिपूर्वक, फेरि त्यत्तिकै मूर्खता गरेर हुँदैन, युक्तिपूर्वक विविच्यात भनेको विवेचन गर्ने, छुट्याउने, विचिर पृथक भावे, अलग अलग छुट्याउने। स्वामी रामानन्द गिरिजीले प्रवचनमा भन्नुहुन्थ्यो, जसरी महिलाहरूले भात पकाउनुभन्दा अगाडि निफन्ने केलाउने के भन्छन् त्यसलाई, भुसहरू फ्याँकेर चावल बाँकी राखेर अनि चावल लगेर पकाउने काम गर्नुहुन्छ। भुस भुस एकतिर, चावल चावल एकतिर, अनात्मा अनात्मा एकतिर, आत्मा एकतिर। अनात्माले ढाक्या छ, ऊ शुद्ध हो तर पनि ढाकिएको छ। अब ढाकिएकोलाई नबुझिकन यत्तिकै कुरा गर्ने हो भने ऊ शुद्ध आत्मा देखिँदैन। युक्तिपूर्वक, युक्ति भनेको के हो त भन्दा श्रुति वचन, गुरुको वचन र आफ्ना तर्कहरू, श्रौत यौक्तिक लौकिकैः, श्रौत यौक्तिक लौकिकैः, यी प्रयोगहरूबाट विविच्यात, विवेचना गर्नु। यो हिजो पनि भइसकेको श्लोक। वपुस्तुषा, फेरि एकपटक वाचन गरौँ। वपुस्तुषादिभिः कोशैर् युक्तं युक्त्यावघाततः आत्मानमन्तरं शुद्धं विविच्यात् तण्डुलं यथा, यथा तण्डुलं तथा विविच्यात्, चावललाई अलग छुट्याए झैँ गरी विवेचना गर्नु। अब यहाँ युक्त्या भनेको छ। युक्ति भनेको के हो त, हामीले तर्कको कुरा गऱ्यौँ। तर्क, तर्क भन्ने बित्तिकै अनुमानका कुराहरू आउँछन्। अनुमान प्रमाणद्वारा, विचारद्वारा पनि छँदैछ। अनुमानद्वारा कसरी गर्न सकिन्छ त भन्दा, मदीयम शरीरम, मेरो शरीर, अनात्मा, यो आत्मा होइन, अनुमान गर्दैछु है म। कार्यत्वात्, यो कार्य भएको हुनाले, र घटवत्, घैँटो झैँ,
जहाँ जहाँ अनुमान गरिन्छ, हामी कहाँको तर्कशास्त्र, पुरानो न्याय दर्शन छ एउटा, त्यो न्याय दर्शनले सिकाएको तर्कशास्त्र। पहिला पक्ष, पक्ष भन्नाले पर्वतमा आगो छ, धुवाँ भएको हुनाले भन्नु पर्यो भने पर्वतलाई पक्ष भनिन्छ। अब त्यहाँ आगो छ भन्नु पर्यो भने आगो यो चाहिँ साध्य भयो। धुवाँ भएको हुनाले भन्नु पर्यो भने धुवाँ चाहिँ हेतु भयो। तीनटा कुरा पहिला बुझ्ने, पक्ष, साध्य, हेतु। पक्ष, साध्य, हेतु। कसको सम्बन्धमा कुरा गरिँदैछ त्यो पक्ष, त्यहाँ लगेर के कुरा थुपार्ने हो त्यसलाई चाहिँ साध्य भन्ने, के कारणले थुप्र्याउने हो, के कारणले त्यो आरोप गर्ने हो, के कारणले त्यो सिद्ध गर्ने हो, त्यो कारणलाई भन्ने हेतु। पक्ष, साध्य, हेतु। पर्वत पक्ष भयो। आगोले युक्त छ अर्थात् पर्वतमा आगो छ, आगो हेतु साध्य भयो। धूमत्वात्, त्यहाँ धुवाँ देखिएको हुनाले त्यो हेतु भयो। यो देवदत्त हामीले भेट्दाखेरि जहिले पनि खान्न भन्छ, लुकी लुकी भित्रभित्र राति राति खाँदो रहेछ, किन ऊ मोटो देखिएको हुनाले। व्यतिरेक अनुमान हुन सक्छ। भनेपछि पक्ष, साध्य, हेतु। अब हामीले यहाँ पक्ष भनेर के गर्यौं त, हाम्रो शरीर अर्थात् पञ्चकोश अथवा हाम्रो स्थूल शरीरलाई लिउँ पहिला। स्थूल शरीर आत्मा होइन, आगो छ भने जस्तै आत्मा होइन। किन? कार्य भएको हुनाले अथवा जड भएको हुनाले। घटवत् घैँटो चाहिँ, घैँटो पनि जड छ अथवा घैँटो पनि कार्य हो, त्यस कारणले आत्मा होइन। जो जो कार्य हुन्छ त्यो त्यो आत्मा हुँदैन भन्ने। यत् यत् कार्यं तत्तत् अनात्मभूतम भन्ने। उदाहरण दिने, घटवत् घैँटो चाहिँ। जसरी यो अनुमानद्वारा स्थूल शरीरलाई अनात्मा हो भनेर सिद्ध गर्यौं, स्थूल शरीर आत्मा होइन रहेछ भनेर, त्यसै गरी सूक्ष्म शरीर पनि त्यही तरिकाले अनात्मा हो भन्ने कुरा सिद्ध गर्न सकिन्छ। इदं सूक्ष्म शरीरम अनात्मा कार्यत्वात् स्थूल शरीरवत्। यो सूक्ष्म शरीर पनि आत्मा हुन सक्दैन। सूक्ष्म शरीर भन्नाले मन, इन्द्रिय, बुद्धि इत्यादि सबै आत्मा हुन सक्दैन, किनभने यो पनि कार्य हो अथवा यो पनि जड हो। यस प्रकार यो अनुमानद्वारा सदा सर्वगतोऽप्यात्मा हैन, वपुस्तुषादिभिः कोशैर्युक्तं युक्त्या ततः आत्मानमन्तरं शुद्धं विविच्यात्तण्डुलं यथा। सूक्ष्म देह पनि आत्मा होइन, अनात्मा हो। किन? देह भएको हुनाले स्थूल देह झैँ भन्ने अनुमानद्वारा त्यो सूक्ष्म शरीरभन्दा पनि भिन्न भनेर मान्ने। अब आयो कारण शरीर। कारण शरीर पनि आत्मा होइन, किनभने त्यो पनि देह भएको हुनाले त्यो पनि स्थूल शरीर झैँ भनेर यी तीनटै शरीरबाट भिन्न आत्मा छ भन्ने कुरा युक्तिद्वारा बुझ्नु। युक्ति प्रमाण भनेको चाहिँ यही। हामीले एकदम सामान्य कुरा पनि दोहोऱ्याइकन विभिन्न तरिकाले भनेका छौँ। यसले युक्तिद्वारा बताइएका कुराहरू मनमा दृढ हुन् भनेर। यो युक्तिद्वारा, यिनै साधनाहरूद्वारा यो आत्मा पञ्चकोशभन्दा भिन्न हो भन्ने कुरा थाहा पाइन्छ। अब यो पञ्चकोशभन्दा अनि तीन शरीरभन्दा भिन्न आत्मा हो भन्ने कुराको सिद्ध गर्नका लागि अर्को तरिका पनि छ। अर्को तरिका भनेको अन्वय र व्यतिरेक। अन्वय र व्यतिरेक यस्तो प्रसिद्ध छ भनाइ, अन्यत्र पनि सुन्नुभएको होला। अन्वय र व्यतिरेक। अन्वय भनेको के? तत्सत्वे तत्सत्वम अन्वयः। लेख्नु होला, तत्सत्वे तत्सत्वम अन्वयः।
त्यो हुँदा त्यो भयो भन्न पाइयो भने अन्वय। तद अभावे तद अभावो व्यतिरेकः, तद अभावे तद अभावो व्यतिरेकः। त्यो नहुँदा त्यो भएन भन्ने खाले कुरा गर्नु पर्यो भने त्यसलाई व्यतिरेक भनिन्छ। अब अन्वय र व्यतिरेकको तरिकाबाट पनि आत्माको पञ्चकोशभन्दा भिन्न, पञ्चकोशातीत भनेर बुझ्न सकिन्छ। कसरी भन्दा अन्वय गरौँ पहिले हेरौँ। अन्वय भनेको के भन्दा हरमा तत्सत्वे तत्सत्वम, त्यो हुँदा त्यो हुनु। अन्वय भनेको पछि पछि लागेर हिँड्नु, अथवा भनौँ घैँटोमा माटो पछि पछि लागेर हिँड्नु, त्यो के भयो? अन्वय भयो। घैँटोमा माटो पछि पछि लागेर हिँड्नु, गहनामा सुन पछि पछि लागेर हिँड्नु, कपडामा धागो पछि पछि लागेर हिँड्नु। कपडा जहाँ गयो धागो पनि सँगै गयो, अन्वय भयो कि भएन? जाग्रत अवस्थामा पनि आत्मा छ, अन्वय भयो। स्वप्न अवस्थामा पनि आत्मा छ, सुषुप्ति अवस्थामा पनि आत्मा छ। स्थूल शरीरको अनुभव गर्दै गर्दा पनि आत्मा स्थूल शरीराभिमानी बनेर देखा परेकै छ। सूक्ष्म शरीरको प्रतीतिमा पनि छ, कारण शरीरको रूपमा पनि छ। पञ्चकोशको कुरो गर्दा अन्नमय भनेर कोश भनेपछि त्यहाँभित्र पनि अन्नमय भनिसकेपछि त्यहाँ पनि आत्मा पुगेकै छ। प्राणमयमा पुगेकै छ, मनोमयमा पुगेकै छ, विज्ञानमयमा पुगेकै छ, आनन्दमयमा पनि आत्मा पुगेकै छ भनेपछि के भयो? यो अन्वय भयो। हर ठाउँमा अन्वित भएर जाने, पछि लागेर जाने, व्यापक भएर घुस्रेर जाने। घैँटोमा पनि माटो पुगेकै छ, अनि त्यो पालामा पनि माटो पुगेकै छ। चिलिममा पनि, चिलिम भन्ने थाहा छ नि हैन? पहिले पहिले त्यो के काँचो पातको धुलो राखेर अनि के हुक्का तमाखु के बनाउँथे, चिलिम। कहतारोमा पनि पुगेकै छ। भक्तपुरतिर जाँदा जुजुधौ राख्ने एउटा भाँडो हुन्छ, जुजुधौ भन्ने थाहा छ नि? हो, त्यो भाँडोमा पनि माटो पुगेकै छ। घ्याम्पोमा पनि पुगेकै छ, घैलामा पनि पुगेकै छ। के? माटो। के भयो? अन्वय भयो। अन्वयको कुरा बुझियो। अब व्यतिरेकको कुरा गरौँ। व्यतिरेक भनेको के हो भन्दा नहुनु, त्यो हुँदा पनि त्यो नहुनु, अथवा त्यो नहुँदा त्यो नहुनु। बाहिर है, बाहिर। त्यो नहुनु भन्नाले के नहुनु त भन्दा जाग्रत अवस्थामा स्वप्न अवस्था छैन, स्वप्न अवस्थामा कारण अवस्था छैन, के अरे कारण शरीर छैन, सुषुप्ति अवस्था छैन। अनि स्थूल शरीरको अनुभव हुँदै गर्दा सूक्ष्म शरीर स्थूल शरीर होइन, स्थूल शरीर सूक्ष्म शरीर होइन, सूक्ष्म शरीर स्थूल शरीर होइन, कारण शरीर स्थूल पनि होइन, सूक्ष्म पनि होइन। भनेपछि ती अवस्थाहरू, ती शरीरहरू, ती कोषहरू एक आपसमा त्यो हुँदा यो छैन, त्यो हुँदा ऊ छैन, ऊ हुँदा ऊ छैन, ऊ हुँदा ऊ छैन। अवस्थाहरूको, शरीरहरूको, कोषहरूको एक आपसमा व्यतिरेक छ। तर हरेक कोषमा, हरेक शरीरमा, हरेक अवस्थामा चाहिँ आत्माको अन्वय छ। अन्वय र व्यतिरेक शब्दको प्रयोग आइरहने भएको हुनाले यसै गरी बुझ्नुपर्छ। अब यो कुरो बुझ्नु भएन भने म अर्को तरिकाले बुझाउँछु। विद्यार्थीहरू कहाँ मैले भन्ने गर्थेँ, तिमी बुझ्न चाहन्छौ कि चाहँदैनौ पहिला? यदि तिमी बुझ्न चाहन्छौ भने ढुङ्गोलाई पनि म बुझाउँछु, किनभने भगवानको एउटा कृपा हो। जो श्रद्धा गर्दछ, जो निष्ठा गर्दछ, जो समर्पण गर्दछ, जसलाई पनि बुझाउन सकिन्छ, तर उसमा हुनु पर्यो कि बुझ्ने उत्सुकता। अब अर्को तरिकाले बुझौँ, बुझाएर छोड्ने हो। अन्वय र व्यतिरेक। आज म सानो थिएँ, पहिले पहिले संयोगले, सौभाग्यले गुरुको छोरा धेरैको काखमा बसेर, सम्मानपूर्वक सम्मानित ठुलै व्यक्तिहरूको पनि काखमा बसेर बाल्यकाल बिताउने सुअवसर प्राप्त भयो। त्यतिखेर पनि म थिएँ, तर त्यतिखेर सानो सानो फुच्चे गुरुपुत्र म त्यतिखेर पनि थिएँ, किनभने त्यो बाल्य अवस्थाको अनुभव गर्ने मै हो। अनि अलि ठुलो भएँ, वाराणसीतिर गइयो, पढियो, गल्लीतिर घुमियो, गङ्गाजीको किनारमा
पञ्चगङ्गा घाटतिर, रामघाटतिर, हरिश्चन्द्र घाटतिर, दशाश्वमेध घाटतिर कुदिरहेको अहिले पनि याद आउँदाखेरि एउटा फेरि जवानी आयो कि फेरि उमेर आयो कि जस्तो लाग्छ। त्यो युवा अवस्था थियो, त्यो पनि मै थिएँ। अब अहिले के अवस्था हो थाहा छँदैछ हजुरहरूका सामु। यतिखेर पनि म छु। भगवानले कृपा गर्नुभयो र केही वर्ष अरू बाँचियो भने, बुढै भइएछ भने, बुढो हुँदा पनि बाँचिएछ भने त्यतिखेर पनि म हुन्छु, हजुरहरू पनि हुनुहुन्छ। भनेपछि बाल्यावस्थामा पनि म थिएँ, युवावस्थामा पनि म थिएँ, पौगण्ड अवस्थामा पनि म थिएँ, युवावस्थामा पनि म थिएँ, अनि वयस्क हुँदा पनि म छु, वृद्ध हुँदा पनि म हुन्छु भनिसकेपछि त्यतिखेर मको अन्वय। अब व्यतिरेक के को? बाल्यावस्था हुँदा वृद्धावस्था थिएन, युवावस्था पनि थिएन, युवावस्था हुँदा बाल्यावस्था थिएन, वृद्धावस्था थिएन। भनेपछि अवस्थाहरूको त्यो एजको माने एक आपसमा व्यतिरेक, तर हरेकमा अन्वय आत्माको, मेरो, मको। यो हो अन्वय र व्यतिरेकको तरिका। अब एउटा श्लोक पञ्चदशीको लेख्ने अनुकूल मिल्छ भने लेख्नुहोस्। अन्वय व्यतिरेकाभ्याम, यो च्याटमा पनि कसैले लेख्न भ्याउनुहुन्छ भने लेख्नुहोस्। अन्वय व्यतिरेकाभ्याम पञ्चकोश विवेकतः, अन्वय व्यतिरेकाभ्याम पञ्चकोश विवेकतः, आत्मानं तत उद्धृत्य, आत्मानं तत उद्धृत्य परं ब्रह्म प्रपद्यते, परम ब्रह्मानुभूयते। यस्तै के छ जस्तो लाग्छ मलाई, जे होला परम ब्रह्म अनुभूयते भने पनि हुन्छ। अन्वय व्यतिरेकाभ्याम भनेको अन्वय र व्यतिरेकको प्रक्रियाबाट। हाम्रो पिताजीले आफ्नो डायरीमा तत्त्व विचार गर्ने प्रक्रियाहरू भनेर 15वटा सूत्र लेख्नुभएको थियो। 15वटा सूत्रहरूमा चाहिँ अवस्थात्रयको विचार, 3 शरीरको विचार, पञ्चकोशको विचार, अनि के पञ्चीकरणको प्रक्रिया, यस्तै के भनेर, अनि अन्वय व्यतिरेकको प्रक्रिया भनेर लेख्नुभएको थियो। अन्वय व्यतिरेक भनेको त्यो हुँदा त्यो किन भयो, त्यो हुँदा त्यो किन भएन, यसो हेरेर विचार गर्ने। घैँटो बनाउँदै गर्दा माटो देखेर, मुछेको देखेर त्यहाँ गहिरिएर एकछिन यस्तो घोरिएर विचार गरियो भने बस ज्ञान प्राप्त हुनका लागि एउटा स्रोत बन्छ त्यो। उद्यानमा बस गई सब तत्व खुल्छन्, फुल्दो गुलाब बीच तत्व अनेक फुल्छन्, उद्यानमा बस गई सब तत्व खुल्छन्। बस हाम्रा व्यावहारिक कुराहरूबाट वेदान्तका रहस्यहरू बुझ्ने तरिका यो हो, आत्मबोधमा बताइएको छ। त यही कुरा यहाँ बताइयो कि वपुस्तुषादिभिः कोशैर् युक्तं युक्तवघाततः आत्मानमन्तरं शुद्धं विविच्यात् तण्डुलं यथा। यो कुरा मैले प्रसङ्गवशात् पञ्चकोश विवेकको क्रममा पञ्चदशीमा आएको यो श्लोक बताएँ। पञ्चदशीमा पञ्चकोश विवेकको कुराहरू धेरै आएको छ। पञ्चदशी नाम गरेको ग्रन्थ एउटा ज्यादै महत्त्वपूर्ण ठुलो पनि छ। अन्वय व्यतिरेकाभ्याम पञ्चकोश विवेकतः आत्मानं तत उद्धृत्य परं ब्रह्मानुभूयते। अब यसपछि अर्को श्लोकमा जाउँ होइन त। अब हामी यसपछिको श्लोकमा जाने प्रयास गर्दैछौँ। यी पञ्चकोशका वस्तुहरूलाई जडत्व हेतुले, कार्यत्व हेतुले अथवा विभिन्न अरू प्रक्रियाहरूले पनि यी आत्मा होइनन्, अनात्मा हुन् भन्ने कुराको अनुभव गर्न सकिन्छ।
विविच्या तण्डुलम यथा, तण्डुलको जस्तै विवेचना गरेर थाहा पाउनु भन्ने कुरा यसमा आयो। अब यसपछिको अर्को श्लोक, अर्को पंक्ति अब यहाँ अगाडि बढ्दैछ। आत्मा ब्रह्मरूप छ, सबैतिर व्यापक छ भनेर बताइयो। यदि सबैतिर व्यापक छ आत्मा भने त्यसलाई अनुभव गर्न यत्रो टाउको दुखाइ किन? सबैतिर व्यापक हो यदि भने जता हेर्यो उही ब्रह्म देखिनु पर्ने, अनुभव हुनु पर्ने, अनि ब्रह्मको अनुभव नभएको कारणले गर्दा युक्ति चाहिने, युक्तम युक्त्या बघात भन्नुपर्ने यो परिस्थिति किन सिर्जना भयो? सबैतिर आत्माको अनुभव किन हुँदैन? भए अनुभव हुनुपर्ने। आज दिउँसो शरबत खाने भनेर एकजनाले शरबत ल्याएर दिए, खायो, गुलियो छैन। अनि मैले सोधेँ यो के हो, शरबत कि खाली पानी? दिने मान्छेले भने यो शरबत। अनि मैले सोधेँ शरबत भए गुलियो हुनुपर्ने किन छैन? गुलियो राख्ने चलन छ या कागतीहरू राख्ने चलन छ, किन छैन? सायद भुलेर होला, त्यो छुट्टै कुरा हो। यदि छ भने अनुभव हुनु पर्दछ, सिद्धान्त त यही हो। यदि गुलियो राखेको हो भने गुलियोको अनुभव हुनु पर्यो। यदि कुनै पनि वस्तु छ भने अनुभवमा आउनु पर्दछ। आत्मा सर्वत्र व्यापक छ, ब्रह्मरूप हो, अयम आत्मा ब्रह्म भनेर शास्त्रले बताएको छ। सधैँ सर्वगत भएको आत्मा छ यदि भने सर्वत्र अवभाषित किन हुँदैन? सर्वत्र प्रकाशमान किन हुँदैन? प्रतीत किन हुँदैन? जानकारीमा किन आउँदैन? थाहा किन पाइँदैन? यो प्रश्न छ। यो प्रश्नको उत्तरका लागि यो श्लोक आएको छ। अब यो पढौँ। सदा सर्वगतोऽप्यात्मा, सदा सर्वगतोऽप्यात्मा, न सर्वत्रावभासते, न सर्वत्रावभासते। बुद्धावेव, ये बुद्ध हैन है, बुद्धावेव, बुद्धावेवावभासेत, बुद्धावेवावभासेत, स्वच्छेषु प्रतिबिम्बवत्। स्वच्छेषु प्रतिबिम्बवत्। यसको पनि अलिकति अर्थ अन्वय विचार गरौँ अनि त्यसपछि फेरि अभ्यास गरौँ ल, श्लोकको सजिलो हुन्छ। सदा सर्वगतः अपि आत्मा, आत्मा सदा सर्वगतः अपि, गतोप्यात्मामा गतः अपि यसरी छुट्यायो। संस्कृतमा त्यो विसर्ग छ भने त्यो विसर्ग चाहिँ अपर भएमा कहिले ओ हुन जान्छ, कतिपय पर अक्षर पर आउँदाखेरि रेफ बनिदिन्छ, कहिले कहिले खाली बस्दिन्छ। अचम दृष्ट्वा अधो याति हसश्चोपरि गच्छति, अवसाने विसर्गः स्यात् रेफस्य त्रिविधा गति। अगाडि स विसर्ग रेफ छ भनेदेखि कतिपय ठाउँमा त्यो ओ हुन जान्छ, कतिपय ठाउँमा चाहिँ तलतिर झर्छ, रेफ र बन्छ, कहिले चाहिँ विसर्ग बनिदिन्छ। यस्तै यस्तै नौटङ्की गर्छ त्यो रेफले अथवा सकारले। रेफस्य त्रिविधा गति। सदा सधैँ, सर्वगतः अपि सबैतिर व्यापक भएर रहेको भए पनि आत्मा सर्वत्र न अवभासते, जहाँ तहीँ प्रकाशित हुँदैन, भाषित हुँदैन। किन हुँदैन त? ठाउँ परे हुन्छ, ठाउँ नपरे हुँदैन। किन? जसरी स्वच्छ वस्तु अगाडि छ भने प्रतिबिम्ब पर्छ। स्वच्छ वस्तु भन्नाले ऐना, स्वच्छ वस्तु भन्नाले पानी, स्वच्छ वस्तु भन्नाले अरू कुनै पनि टलक पर्ने खाले सिसा जस्तै, अथवा मणिहरू, अथवा चमकदार कुनै वस्तुहरू। त्यस्तोमा आफ्नो अनुहारको प्रतिबिम्ब पर्छ, टल्किन्छ, अनुहार देखिन्छ। यहाँ टिको लगाएको छ कि छैन भन्ने कुरा ऐनामा हेरेपछि आफ्नो प्रतिबिम्ब त्यहाँ पर्ने भएको हुनाले थाहा हुन्छ। ऐनामा हेरेदेखि प्रतिबिम्ब थाहा हुन्छ। यो कागजमा हेरेर प्रतिबिम्ब थाहा हुँदैन। किन हुँदैन? यो कागज स्वच्छ छैन, स्वच्छ द्रव्य भन्छौँ हामी।
त्यो अति स्वच्छ भएको हुनाले त्यसमा प्रतिबिम्ब पर्छ, त्यसको रिफ्लेक्स, त्यसको चाहिँ यता फर्किन्छ अनि आफ्नै मूर्ति, आफ्नै अनुहार, आफ्नै वस्तु देखिन्छ। कहाँ देखिन्छ भन्दा जहाँ स्वच्छ द्रव्य छ, स्वच्छ अधिकरण आधार छ, त्यहाँ देखिन्छ। बुद्धौ एव अवभासेत। जो अस्वच्छ छ त्यहाँ भाषित हुँदैन प्रतिबिम्ब। जसरी त्यसै गरी त्यो आत्मा सबैतिर व्यापक हुँदा हुँदै पनि सबै ठाउँमा भाषित हुँदैन। ढुङ्गा मुढामा आत्मा प्रकाशित भयो भनेर थाहा पाउन सकिँदैन, किन ती अलि स्वच्छ द्रव्य भएनन् यसका हेरिकन, यो हेरिकन। बुद्धौ अवभासेत। बुद्धि जो अति स्वच्छ द्रव्य भएको हुनाले बुद्धिमा चाहिँ त्यो प्रकाशित हुन्छ। के? आत्मा। आत्मा प्रकाशित हुने कहाँ? बुद्धिमा। बुद्धिमा नै आत्मा प्रकाशित हुन्छ। यसलाई फेरि एकपटक वाचन गरौँ। मैले स्क्रिन सेयर हटाएँ कि के गरेँ कुनै। सदा सर्वगतोऽप्यात्मा सदा सर्वगतोऽप्यात्मा न सर्वत्रावभासते न सर्वत्रावभासते बुद्धावेवावभासेत बुद्धावेवावभासेत स्वच्छेषु प्रतिबिम्बवत्। स्वच्छेषु प्रतिबिम्बवत्। अब यहाँनिर केही अर्थ लगाउन अप्ठ्यारो परेको जस्तो त लाग्दैन। सदा सर्वगतः अपि आत्मा। आत्मा पछाडि भने पनि हुन्छ, सदा अगाडि भने पनि हुन्छ। सदा सर्वगतः अपि आत्मा सर्वत्र न अवभासते। सर्वत्र अवभासते जोडियो, बिचमा न ल्याएर हाल्दिने। सर्वत्र न अवभासते। बुद्धौ एव अवभासेत। स्वच्छेषु प्रतिबिम्बवत् बुद्धौ एव अवभासेत। सदा सधैँ सर्वगतः अपि सबै ठाउँमा व्यापक भएर रहेको भए पनि आत्मा सर्वत्र जहाँ तहीँ न अवभासते, प्रकाशित हुँदैन। बुद्धौ एव बुद्धिमा मात्रै अवभासेत, प्रकाशित हुन्छ। कसरी? जसरी स्वच्छेषु स्वच्छ द्रव्यमा प्रतिबिम्बवत् प्रतिबिम्ब परे झैँ गरी आत्मा सबैतिर व्याप्त छ, तर पनि सबै ठाउँमा प्रतीत हुँदैन। उसको भास हुनका लागि के चाहिन्छ? कहाँ देखा पर्दछ त भन्दा निर्मल बुद्धिमा मात्रै देखा पर्दछ। जसरी घैँटोमा, कपडामा, पुस्तकमा, टेबुलमा आफ्नो अनुहार पर्दैन, ऐनामा पर्छ आफ्नो अनुहारको प्रतिबिम्ब। त्यसै गरिकन आत्माको प्रकाश बुद्धिमा मात्र देखा पर्दछ, अन्यत्र देखा पर्दैन। अर्को उदाहरण दिउँ। सूर्यको प्रकाश सबै ठाउँमा परेको छ, तर सूर्यको प्रकाश सबै ठाउँमा परे पनि यहाँ टेबुलमा, जमिनमा हेरेर सूर्यको प्रतिबिम्ब झल्किँदैन। निर्मल पानीमा वा ऐनामा मात्रै सूर्यको प्रतिबिम्ब झल्किन्छ। त्यस्तै चमकदार, त्यस्तै स्वच्छ द्रव्य नभइकन घटपट आदि पदार्थहरूमा स्वच्छता नभएको हुनाले त्यहाँ प्रतिबिम्ब अथवा सूर्यको प्रतिबिम्ब पर्दैन। त्यस्तै झैँ गरी स्वच्छमा आत्मा प्रकाशित हुन्छ, मलिनमा प्रकाशित हुँदैन। अब स्वच्छमा कसरी त भन्दाखेरि हाम्रो शरीर चाहिँ रजोगुणको कार्य, अनि पञ्चीकृत पञ्चमहाभूतहरू तमोगुणका कार्यहरू, अनि अन्तःकरण चाहिँ सत्वगुणका कार्यहरू। सत्वगुणको कार्य भएको हुनाले बुद्धिमा, अन्तःकरणमा आत्मा प्रकाशित भयो। रजोगुणको कार्य भएको हुनाले देहादिमा, तमोगुणको कार्य भएको हुनाले देहादिमा आत्मा प्रकाशित भएन, बुद्धिमा मात्रै प्रकाशित भयो। सदा सर्वगतोऽप्यात्मा। फेरि सर्वगतोऽप्यात्मा न सर्वत्रावभासते न सर्वत्रावभासते बुद्धावेवावभासेत बुद्धावेवावभासेत स्वच्छेषु प्रतिबिम्बवत्। स्वच्छेषु प्रतिबिम्बवत्।
आत्मा सधैँ सर्वगत व्यापक भएर पनि, सबै ठाउँमा व्यापक भएर बसेर पनि बाहिरतिर फर्किएका मानिसले त्यो आत्मालाई बुझ्न सकेनन्। पराञ्ची खानी व्यत्रेण त स्वयम्भू तस्मात् पराङ पश्यति नान्तरात्मा। फेरि अर्को कुरा पनि छ, एउटा नेपालीमा प्रसिद्ध भनाइ छ, भेडा भेडाको सङ, बाख्रा बाख्राको सङ,